नमस्ते सबैलाई। आज फेरि पनि मैले हजुरहरुको सामु एउटा प्रोजेक्टको स्याम्पल लिएर आएको छु र आज चाहिँ हामीले लार्ज स्केल वाइफाई एन्ड सीसीटीभी नेटवर्किङ फर होटलको बारेमा एउटा प्रोजेक्टको स्याम्पल हेर्न गइरहेछौँ। यो चाहिँ मेनली अब हाम्रो होटल्समा आउने प्रब्लम, जस्तै हामीले एउटा होटलको रुममा गएर लगइन गरेको युजर नेम र पासवर्डले चाहिँ अरु होटल्सको एरियामा नचल्ने वाइफाई नचल्ने प्रब्लमलाई चाहिँ एउटा सल्युसन दिने एउटा स्याम्पल हो। सो सुरु गरौँ। यो फर्स्ट स्लाइडमा चाहिँ हामीले एउटा सर्भर रुमको नेटवर्किङ गरेको छौँ। यहाँ चाहिँ हजुरले एउटा देख्न सक्नुहुन्छ, हामीले चाहिँ यता 2 पोर्टको ओएलटी युज गरेछौँ, 2 पोर्टको GPON ओएलटी, र हजुरले त्यही सँगसँगै हजुरको रिक्वायरमेन्ट अनुसारको चाहिँ ओएलटी युज गर्न सक्नुहुन्छ। यदि हजुरहरूको होटल रुम्सहरू धेरै छ भने हजुरले 4 पोर्ट, 8 पोर्ट, 16 पोर्ट जस्तै ओएलटी युज गर्न सक्नुहुन्छ। अहिले फर एन एक्जाम्पल हामीले चाहिँ जस्ट 2 पोर्टको ओएलटी युज गरेको छौँ र त्यहाँबाट चाहिँ हामीले एउटा 5 GB को SFP युज गरेको छौँ, जहाँबाट चाहिँ हामीले एउटा प्याच कर्ड तानेको छौँ। यो चाहिँ हाम्रो नर्मल प्याच कर्ड भन्दा नि यो चाहिँ हाम्रो आर्मर प्याच कर्ड हो, जुन चाहिँ नि हाम्रो मुसाहरूले खानेहरू प्रब्लम्सबाट चाहिँ एउटा सोल्युसनको रूपमा लिएर आएको प्याच कर्ड हो। त्यहाँबाट चाहिँ हामीले एउटा यो POF मा कनेक्ट गरेको छौँ। यो चाहिँ हाम्रो 32 च्यानलवाला POF हो, जहाँबाट चाहिँ हामीले स्प्लिट गरेर एउटा हाम्रो प्याच कर्ड गएर सर्भर रुमकै ONU मा गएर कनेक्ट भएको छ र त्यहाँबाट गएर हामीले यो CAT 6 को हेल्पबाट, यो येलो लाइनले चाहिँ CAT 6 लाई डिनोट गर्छ, CAT 6 को हेल्पबाट NVR मा गएर कनेक्ट भएको छ, जताबाट चाहिँ हामीले हाम्रो CCTV भ्यूको लागि युज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हाम्रो यता अर्को एउटा आर्मर प्याच कर्ड आएको छ, जहाँबाट चाहिँ हामीले हाम्रो मेन नेटवर्किङतिर लाग्छौँ। यो चाहिँ हजुरले अब फ्लोर 1 फ्लोर 2 देख्न सक्नुहुन्छ। त्यसै गरी यसलाई रुम 1 रुम 2 माने नि हुन्छ। यो चाहिँ हरेक एउटा रुमको लागि पनि यसरी नै नेटवर्किङ हुन्छ। र हाम्रो त्यहाँ POF बाट आएको एउटा OFC केबलले चाहिँ यता ONU मा गएर जोडेको छ, जसको हेल्पबाट चाहिँ हजुरले वाइफाई चलाउन सक्नुहुन्छ भने अर्को एउटा लाइन आएर चाहिँ हाम्रो MDU मा गएर जोडेको छ, जताबाट चाहिँ हामीले अझै CAT 6 को हेल्पबाट दुईटा क्यामेरा इन्स्टल गरेको छौँ। र यो चाहिँ 4 पोर्ट वाला MDU हो र देख्न सक्नुहुन्छ यता अझै दुईटा पोर्ट खाली नै छ, हजुरको फ्युचर युजको लागि काम लाग्न सक्छ। यसै गरी यो फ्लोर 1 र फ्लोर 2 को हो, यसलाई रुम 1 र रुम 2 सम्झे नि हुन्छ। अब हजुरले यता ONU देख्न सक्नुहुन्छ भने यता हाम्रो एक्सेस पोइन्ट देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अब ठुलो एरियामा कभरेज दिनु छ वाइफाई भनेपछि हामीले यो युज गर्न सक्छौँ। त्यसै गरी यता पनि CCTV इन्स्टल गरिएको छ। नेक्स्ट स्लाइडतिर जाउँ। र मैले अघि भने जसरी नै हाम्रो त्यो मेन प्रब्लम जता चाहिँ हामीले एउटा वाइफाईको युजर नेम र पासवर्डले चाहिँ एउटै रुममा वाइफाई कनेक्ट गर्न सक्छौँ, त्यही सल्युसन, त्यसको लागि नै सल्युसन हामीले यो लिएर आएको हो। यो चाहिँ मेश टाइप अफ एउटा नेटवर्किङ हो, जता चाहिँ हजुरले अब मेन बिल्डिङमा गएर वाइफाई कनेक्ट गर्नुभयो, एउटा SSID र पासवर्डले कनेक्ट गर्नुभयो भने त्यही SSID र पासवर्डको हेल्पबाट चाहिँ हजुरले अब रेस्टुरेन्टमा जाँदा पनि अटोमेटिकली वाइफाईमा कनेक्ट हुन्छ। हजुरले स्विमिङ पुलमा होस् वा गार्डनमा होस्, हजुरले जुनैसुकै एउटा एरियामा होस् होटलको, त्यहाँ गएर चाहिँ इजिली वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ। र हजुरलाई यस्तै एउटा प्रोजेक्टको रिक्वायरमेन्ट छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। थ्याङ्क यू।